नमस्कार। भिजेको परेलीलाई सुध मन कति दुखिरहेको छ। भिजेको परेलीलाई सुध मन कति दुखिरहेको छ। वेदनाले भित्रभित्रै यो मुटु कुटु कुटु लुछिरहेको छ। एकदमै सानो साथ निभाउन नसकेर हो या माया थोरै भएर हो। साथ निभाउन नसकेर हो या माया थोरै भएर हो। यहाँ कति सम्बन्धहरू बिचल्ली भई चुकिरहेको छ। वेदनालाई भित्रभित्रै यो मुटु कुटु कुटु लुछिरहेको छ। बिना परिश्रम फल प्राप्त गर्ने आशमा मान्छेहरू, बिना परिश्रम फल प्राप्त गर्ने आशामा मान्छेहरू। हेर्नुस् त त्यो धनीलाई बिना श्रम खाना पुगिरहेको छ। यहाँ गन्तव्य बिनाको यात्रा भेटाउन कुदिरहेको छ। प्रकृतिको देन पनि अचम्मको हुँदै रहेछ संसारमा। प्रकृतिको देन पनि अचम्मको हुँदो रहेछ संसारमा। कतै दुःख पीडाको भुमरी, कतै खुसी झुलिरहेको छ। हेर्नुस् त त्यो धनीलाई बिना श्रम खान पुगिरहेको छ। नमस्कार। सम्पूर्ण साहित्यिक मनहरूमा म सदाको आइतबार जस्तै यो आइतबार पनि उपस्थित भइसकेको छु। आशा छ तपाईहरू सम्पूर्णले आजको कार्यक्रमलाई पनि भव्य र सभ्य रूपमा सफल बनाउनको लागि साथ सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने। फेरि पनि सम्पूर्णमा स्वागत गर्न चाहन्छु। आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्य यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगेनार्थ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आज आइतबारीय बसाइमा सम्पूर्ण यहाँहरूलाई स्वागत गर्दछु। तपाईसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बन्न सकोस् भन्ने हाम्रो ध्येय रहेको छ। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका शारदा पाण्डे तपाईहरू सम्पूर्णमा स्वागत गर्न चाहन्छु। सबैजनाले कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको लागि लाइक कमेन्ट सेयर गरेर साथ सहयोग दिनुहुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। धेरै भन्न चाहिन, कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मैले इन्भाइटको अप्सन पनि अन गरिसकेँ। अब भने तपाईहरू आउन सक्नुहुनेछ, आफ्ना रचनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुनेछ। हामीसँगै 1 घण्टाको बसाइमा रमाउन सक्नुहुनेछ साहित्यमा भन्न चाहे। यति भन्दै गर्दाखेरि मैले धेरै साहित्यिक मनहरूलाई देख्दैछु। सतीश शर्मा सर हुनुहुन्छ, शेषकान्त पोखरेल सर हुनुहुन्छ, दुर्बहादुर थापा सर हुनुहुन्छ। यस्तै गर्दै मैले देख्दैछु दुर्गा सिंह सरलाई देख्दैछु, विवेक कुमार सरलाई देख्दैछु, दल साई ठक्करी सरलाई देख्दैछु, स्वागत गर्न चाहे। लोचन फुल्कोथुङ्गा दाजुलाई देख्दैछु, स्वागत गर्न चाहे। सम्पूर्ण साहित्यिक मनहरूलाई पुनः पनि म स्वागत गर्दै कार्यक्रमलाई उठान गर्न चाहन्छु। मलाई एउटा रचना प्राप्त भएको छ, शेषकान्त पोखरेल सरले मुक्तक। मैले यो मुक्तकलाई उठान गर्ने अनुमति चाहन्छु र आशा छ कार्यक्रमलाई सभ्य र भव्य रूपमा तपाईहरूले सफल बनाइदिनु हुनेछ भन्ने पनि। मुक्तक सुरु हुन्छ यसरी। मन मुटुभरि चोट परे हुन्छ भन्छे, फुल जस्तै ओइलिएर झरे हुन्छ भन्छे, बनाएर गई आफैले पागल मलाई अझै। मन मुटुभरि चोट परे हुन्छ भन्छे, फुल जस्तै ओइलिएर झरे हुन्छ भन्छे, बनाएर गई आफैले पागल मलाई अझै। किन बाँचेको पागल भई मरे हुन्छ भन्छे, मन मुटुभरि चोट परे हुन्छ भन्छे। आहा एकदमै मिठो रचना। धन्यवाद व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। शेषकान्त पोखरेल सरलाई आभारी रहेँ। धन्यवाद सर यो रचनाको लागि। यस्तै गरी फेरि पनि मैले देख्दैछु शेषकान्त पोखरेल, सुन्दैछु यता इन्डियाबाट शेषकान्त पोखरेल गुल्मीको मान्छे भन्दै हुनुहुन्छ। हजुर धन्यवाद सर। पक्कै पनि गुल्मी आउनुभएको थियो, फेरि इन्डिया फर्किसक्नु भएछ। सुखद रहोस् इन्डियाको बसाइ भन्न पनि चाहे।
यस्तै गरी दल साई ठकुरी हुनुहुन्छ, हार्दिक नमन म्याम भन्दै हुनुहुन्छ। नमस्कार छ हजुरलाई पनि स्वागत गर्न चाहन्छु। लोचन फुलको थुङ्गा हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ। मेरो तर्फबाट पनि हजुरलाई नमस्कार छ। मैले देख्दैछु गुल्मी तमगास एन्ड रुद्र थापा आर वाचिङ भनेर भन्दै हुनुहुन्छ। स्वागत गर्न चाहे दुर्गा थापा सरलाई। सुन्नेछौँ पक्कै पनि हामी। हजुर धेरै भयो हजुरसँग त्यति जोडिन मिलिरहेको छ। जगदीश भट्टराई सरलाई देख्दैछु, उठान गर्दैछु। नमन सर, स्वागत छ हजुरलाई। नमन अनि धन्यवाद पनि भन्न चाहन्छु। कार्यक्रमको पहिलोचोटि नै जोड दिनुभयो। म भर्खर ड्युटीबाट आएर कोठामा पुगेकै थिएँ, तर तयार त के छैन, त्यही पनि 2-4 शब्द गुनगुनाइदिन्छु भन्नुपर्छ। सुरु गर्नु सर। र मेरो परिचय भन्दा म जगदीश भट्टराई र मेरो जन्मस्थान भनेको सुन्दर सुदूरपश्चिमको बैतडी जिल्ला पाटन नगरपालिका 1 मा हो। हजुर। हाल चाहिँ बिरानो मुलक भारतको बेङ्गलोरबाट बोलिरहेको छु र कार्यक्रममा प्रत्यक्ष लाइभमा पनि आएको छु भन्नुपर्छ। र त्यति खासै त केही थिएन, तर आज भर्खर ड्युटीबाट आएको, तिमीले जोड दिनुभयो, एकदम धन्यवाद भन्न चाहन्छु। र एउटा सानो रचना गुनगुनाइदिन्छु। किन मलाई त दुःख लाग्छ त्यो देशको प्रवेश देख्दा, किन मलाई त दुःख लाग्छ त्यो देशको प्रवेश देख्दा, हामी त परदेशी भएकै छौँ दुःख पीडा त्यो खप्दा खप्दा, हामी त परदेशी भएकै छौँ त्यो दुःख पीडा खप्दा खप्दा। होइन कहिले बलात्कार कहिले भ्रष्टाचार किन भएको हो र हाम्रो देशमा, होइन किन बलात्कार किन कहिले भ्रष्टाचार किन भएको र हाम्रो देशमा, तर पनि म त पुतली झैँ घुमिरहेकै छु आफ्नो जन्मदेशमा, तर पनि म पुतली झैँ घुमिरहेकै छु आफ्नो जन्मदेशमा। न्याय त हामीले कहिले नै पाउने होइन, न्याय त हामीले कहिले नै पाउने होइन, दुखी छौँ हामी गरिबहरू, न्याय त हामीले कहिले नै पाउने होइन, दुखी छौँ हामी गरिबहरू, विदेशमा बसेर पनि फेरि हाम्रो मन डुल्छ आफ्नै गाउँ घर, विदेशमा बसेर पनि फेरि डुल्छ हाम्रो मन फेरि त्यो गाउँै घर। एकदमै सर, समय सान्दर्भिक विदेशमा रहेर पनि साहित्यिक कलम चलाइराख्नु भएको छ, आभार व्यक्त गर्न चाहन्छु। फेरि पनि पुनः पनि धेरै धेरै साहित्यिक मनहरूले हेर्दै हुनुहुन्छ, खुसी लाग्छ तपाईँहरूको साथ सहयोग सपोर्ट यस्तै रहिरहोस् भन्न चाहन्छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्नु भएको छ, मैले फेरि पनि स्रष्टाहरूलाई नै सकेसम्म धेरै जोड्ने प्रयास गर्नेछु भन्न पनि चाहन्छु। जित बहादुर सरको मलाई रिक्वेस्ट आएको छ, जित बहादुर गुरुङ सरको। मैले जित बहादुर गुरुङ सरलाई जोइन गरिरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ सर? दुर्गा मन्दिरज्यूलाई देख्दैछु, हार्दिक नमन प्यारी सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै उपस्थित जनाउनु भएको छ, स्वागत छ हजुरलाई पनि भन्न चाहे। दया लोहाल हुनुहुन्छ, म्याम राम्रो प्रस्तुति भन्दै हुनुहुन्छ, आभारी रहे, धन्यवाद। यो रचनाको लागि यो कमेन्टको लागि आभार व्यक्त गर्न चाहन्छु। सुरेश कुमार पाण्डे सरको एउटा गजल देख्दैछु, शेषकान्त पोखरेलज्यूले पनि मलाई के पठाउनु भएको छ, पक्कै मुक्तक हुनुपर्छ। दल साई ठकुरीले हार्दिक नमन म्याम भन्दै हुनुहुन्छ, नमस्कार गर्न चाहे। घन्काउने जगदीश सर, धेरै धेरै साहित्यिक मनहरूलाई मैले आभार व्यक्त गर्न चाहन्छु, सबैजनाले लाइक कमेन्ट सेयर गरेर साथ दिइराख्नु भएको छ, हजुरहरूप्रति आभारी रहे। तपाईहरू पनि आफ्ना रचनाहरू आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने मलाई रिक्वेस्ट गर्नुहोला, मैले हजुरहरूलाई समय मिलेसम्म नेटवर्कले साथ दिएसम्म मैले हजुरहरू सबैजनालाई सुन्नेछु भन्न चाहे। सुनाउनेछौँ, हामी सबै जोडिएर साहित्यलाई अगाडि बढाउनेछौँ भन्न चाहन्छु। दलबहादुर सर कस्तो अवस्थामा हुनुहुन्छ? जोडिन मिल्छ भने जोडिनु हुन अनुरोध गर्न चाहे।
यसै गरी दलबहादुर सरले मलाई एउटा रचना पठाउनु भएको छ गजल मुत्कारी मुसम्मान सालिम छन्दमा रहेको। बनाए दोषी लगाएर जाने यामा दुखाई भुलाएर जाने। रुलायो तिमीले कयौं चोट पाए चनाको तरिका बनाएर जाने यामा दुखाई भुलाएर जाने। अझैसम्म तिम्रै छ माया मनैमा सजाई गलामा सुताएर जाने। खुलेको बिहानी जमेको तुसारो देखाएर प्याला चखाएर जाने। भरै छैन तिम्रो पटक्कै मलाई भरै छैन तिम्रो पटक्कै मलाई बनेको सुशान्ति हटाएर जाने देखाएर प्याला चखाएर जाने। एकदमै मिठो मिठो रचना, हार्दिक आभारी रहे। म त्यति धेरै हजुरहरूलाई मैले हेर्दैछु, पक्कै पनि जोडिन मिल्छ भने जोडिन अनुरोध गर्न चाहे। त्यति धेरै जोडिने स्रष्टाहरू मैले देखिरहेको छैन। सेयर भएको छ भन्दै हुनुहुन्छ मनोज भाइ। हेलो सिस, म हजुरको लाइभ इन्डिया हैदराबादबाट हेर्दैछु भन्दै हुनुहुन्छ। आभारी रहे, धन्यवाद सर। रुद्र थापा सरको मलाई एउटा गजल प्राप्त भएको छ। मैले यो गजललाई उठान गर्न चाहन्छु। गजल सुरु हुन्छ यसरी। मनभित्रको दुविधा हटाऊ अब, मनभित्रको दुविधा हटाऊ अब, तिम्रो दिलमा मलाई सजाऊ अब। नहौ दोमन स्पष्ट पार सबै कुरा, नहौ दोमन स्पष्ट पार सबै कुरा। मेरो माया कति लाग्छ बनाऊ अब, तिम्रो दिलमा मलाई सजाऊ अब। मेरो मुटु भित्र बसेर बास सधैँ, मेरो मुटु भित्र बसेर बास सधैँ, मलाई नै सबै थोक बनाऊ अब, मेरो माया कति लाग्छ बताऊ अब। मलम बनी आऊ जीवनमा तिमी, मलम बनी आऊ जीवनमा तिमी, निको पार छाती भित्रको घाउ अब, मलाई नै सबै थोक बनाऊ अब। तिमी किन मदेखि पर हुन्छौ, तिमी किन मदेखि पर हुन्छौ, आउ न बस मेरै छेउछाउ अब, निको पार छाती भित्रको घाउ अब, मलाई नै सबै थोक बनाऊ अब, मेरो माया कति लाग्छ बताऊ अब, तिम्रो दिलमा मलाई सजाऊ अब, तिम्रो दिलमा मलाई सजाऊ अब। एकदमै मिठो रचना थियो, धन्यवाद सर। यो रचना थियो रुद्र थापा सरको। मैले यतिखेर दुर्गा मन्दिरज्यूलाई जोड्दैछु, म त ड्युटीबाट हेर्दैछु भन्दै हुनुहुँदो रहेछ। मैले हजुरको रचनालाई वाचन गरिसकेको छु सर, कतिको न्याय दिन सके। अति मिठो वाचन गर्नुभयो भन्दै हुनुहुन्छ शेषकान्त पोखरेल सरले, धन्यवाद सर। हार्दिक नमन सम्पूर्ण मनहरूमा भन्दै हुनुहुन्छ शेषकान्त पोखरेल सरको। मैले अर्को पनि एउटा मुक्तक देख्दैछु। बगेको पानीमाथि आकार हुने भए, कल्पना गरेको कुराको आकार हुने भए, म पनि सम्पन्न र खुसी हुन्थ्यो होला। बगेको पानीमाथि आकार हुने भए, कल्पना गरेको सबै कुराको आकार हुने भए, म पनि सम्पन्न र खुसी हुन्थ्यो होला देखेको छु। यसै गरी सुरेश कुमार पाण्डे सरको गजल मैले देख्दैछु। आफ्नै आवाजमा सुन्न पाएको भए हामी एकदमै भाग्यमानी हुने थियौँ, तर मैले हजुरलाई निम्ताउन सकिनँ। म यतिखेर दुर्गा मन्दिरज्यूलाई जोडिरहेको छु। कल आएको नआएको जानकारी दिनुहुन अनुरोध गर्न चाहे र म गजल यसरी उठान गर्न चाहन्छु। मिल्दैन न्याय निसाब ती निर्मलालाई देशमा, मिल्दैन न्याय निसाब ती निर्मलालाई देशमा, हक अधिकार छैन यस्ता अबलालाई देशमा। मिल्दैन न्याय निसाब ती निर्मलालाई देशमा, हक अधिकार छैन यस्ता अबलालाई देशमा। मर्छन् अकालमा यो देशका छोरी गाउँ सहर, मर्छन् अकालमा यो देशका छोरी गाउँ सहर, लुटिन्छन् इज्जत सेरिन्छन् गलालाई देशमा, हक अधिकार छैन यस्ता अबलालाई देशमा। जन्माए हुर्काए छोरा सम्झे मुटु खान्छन् उसैले, जन्माए हुर्काए छोरा सम्झे मुटु खान्छन् उसैले, छाउ गोठमा
जन्माए हुर्काए छोरा सम्झे मुटु खान्छन् उसैले छाउ गोठमा हेरौँ विवश छन् हरिकला देशमा 2 वर्ष बित्यो न्याय मिलेन त्यही पीडितलाई कसरी न्याय दिने यहाँ जलजलालाई देशमा लुटिन्छन् इज्जत सेरिन्छन् गलालाई देशमा कुसंस्कार समाजमा उस्तै छ राजनीति पनि कुसंस्कार छ समाजमा उस्तै राजनीति पनि कसैले पनि त भन्दैनन् गर भलालाई देशमा कसरी न्याय दिने यहाँ जलजला छ देशमा दिनौं बलात्कार हत्या चेली निस्किन धौधौ छ दिनौं बलात्कार हत्या चेली निस्किन धौधौ छ छुन सकिएन त्यो न्यायको तललाई देशमा कसैले पनि त भन्दैन गर भलालाई देशमा। एकदमै आभारी व्यक्त गर्न चाहे सर, मिठो रचना। आभारी रहँदै फेरि पनि तपाईँहरूलाई नै घन्काउने जुड्ने जमर्कोमा जुटिरहेको छु म। सम्पूर्ण साहित्यिक मनहरूमा आभारी रहँदै सबैले हेरेर साथ सहयोग सपोर्ट दिइराख्नु भएको छ। निर्मला अर्याल हुनुहुन्छ, नमन बहिनी भन्दै हुनुहुन्छ, नमन छ दिजु, हजुरलाई पनि स्वागत गर्न चाहे। गुड, धेरै राम्रो छ दि भन्दैछ मेरो भाइ शङ्कर पाण्डेले, आभारी रहे, धन्यवाद यसको लागि। सागर आँसुलाई देख्दैछु सर, नमस्कार छ, स्वागत जनाउनुहुन्छ, खुसी लाग्छ, आभारी रहे। हेलो म्याम, आराम हुनुहुन्छ भन्दै हुनुहुन्छ, रुसलन दाई भन्ने हुनुहुन्छ। ज्वाला मोबाइल सेन्टर मुगु भन्दै हुनुहुन्छ, के छ हजुर, नमस्ते भन्दै हुनुहुन्छ, नमस्कार, ठिकै छ। म त्यति धेरै मैले अब भने निर्मला अर्याल दिजुलाई जोड्दैछु, त्यसपछि मैले लुचन फुल्कोथुङ्गा दाजुलाई जोड्ने छु। भीम गरान्जा हुनुहुन्छ, गुड, राम्रो छ, बुझिन मैले त्यति राम्रोसँग, माथि कमेन्ट गइहाल्यो। नमन नमस्कार, एकदम धन्यवाद, आभार प्रकट गर्दछु यो मिठो समयको लागि। बहिनीलाई साह्रै मिठो भइराखेको छ कार्यक्रम, निकै राम्रो भइराखेको छ, एकदमै खुसी लागेको छ। प्रस्तुत गर्ने शैली साह्रै मिठो छ बहिनीको, आभारी रहेछ, धन्यवाद। हुन्छ। सम्पूर्णलाई हार्दिक नमन व्यक्त गर्दै म निर्मला अर्याल बराल पोखरादेखि उपस्थित भएकी छु। सायद आज बहिनीसँग त मेरो पहिलो नै हो कि जस्तो लाग्छ है, नै हो जस्तो लाग्छ। एकदम खुसी लाग्यो जोडिन पाएँ, समय थियो थोरै, कविता गुनगुनाउन मन लाग्यो र उपस्थित भएकी छु। हुन्छ, ढिला नगरिकन अगाडि नै पढ्न चाहे। अहिले भने मैले आदरणीय दाजु विदुर अधिकारी दाजुको रचना लिएर उपस्थित भएकी छु। मलाई साह्रै मन परेको रचना, आमा बिरामी हुँदा। आदरणीय दाजुको आमा बिरामी हुनुहुन्थ्यो। यही कविता नै यहाँहरूमा पस्कने जमर्को गर्छु, हेरौँ कस्तो हुन्छ। आमालाई सम्झिएर, अहिले आमा निको भइसक्नु भएको छ, तर बिरामी हुँदाको अवस्थाको यो कविता उहाँले लेख्नु भएको थियो। मलाई मन परेको कारणले यो गुनगुनाउन मन लाग्यो, अगाडि बढ्न चाहे है त। सुरु गर्नुहोस्। रोए फाट बगान खेत टहरा सन्ताप यो छाउँदा, रोयो यो मन आत्तिएर तिनै आमा बिरामी हुँदा। लागि त्यो रिङ्गटा अचेत हुन गई भक्का निदै पल्टिँदा। हामी सन्तति धेर चिन्तित भयौँ आमा बिरामी हुँदा। हामी सन्तति धेर चिन्तित भयौँ आमा बिरामी हुँदा। भोकै यो घरमा बसी कुकुरले खोज्दैछ आमाकन। ज्यादै चिन्तित भई निहाल्दछ बरा घुम्दै सबै आँगन। झार्दै आँसु कुरेर बस्छ घरमा सुँग्दै पुरानो लुगा। रोयो चिन्तित भई असाध्य बिचारो आमा बिरामी हुँदा। रोयो चिन्तित भई असाध्य बिचारो आमा बिरामी हुँदा। छर्थ्यौ अन्न उठी बिहान छतमा खाउन् परेवा भनी।
छर्थ्यौ अन्न उठी बिहान छतमा खाउन् परेवा भनी तिम्रा साथ मिलेर कुकुरसँगै बस्थे परेवा पनि कौवाको पनि चित्त आकुल भयो यो शून्यता देखिँदा सारा सन्तति धेर चिन्तित भयौँ आमा बिरामी हुँदा सारा सन्तति धेर चिन्तित भयौँ आमा बिरामी हुँदा हाल्थ्यौ त्यो जल पुष्प बोट सबमा माया गरी बेसरी हाल्थ्यौ त्यो जल पुष्प बोट सबमा माया गरी बेसरी अहिले देख्दिन लौ मुहार घरमा बस्छौ कहाँ के गरी भन्दैछन् सब पुष्प वृक्ष छतका आमा गयौ हे कता ज्यादै शून्य हुने समस्त घर यो आमा बिरामी हुँदा ज्यादै शून्य हुने समस्त घर यो आमा बिरामी हुँदा जस्तो जे जति नै भए पनि यहाँ आशा भरोसा गरी गर्दैछौ उपचार हस्पिटलमा यो रोगको बेसरी धेरैको सहयोग प्राप्त हुन गयो ठाउँमा हुँदा धेरैको सहयोग प्राप्त हुन गयो ठाउँमा हुँदा सारा इष्ट र मित्र चिन्तित हुने आमा बिरामी हुँदा सारा इष्ट र मित्र चिन्तित हुने आमा बिरामी हुँदा सारा इष्ट र मित्र चिन्तित हुने आमा बिरामी हुँदा आमा बिरामी हुँदा हार्दिक हार्दिक धन्यवाद भन्दछु आदरणीय बहिनीलाई यो समय दिनुभएकोमा स्वरमा मिठो कोइलीको आवाज जस्तै गुनगुनाउनु भयो। कविता एकदमै मार्मिक थियो। एकदमै खुलेर हाँस्न नसकिने, खुलेर बोल्न पनि नसिकिने, एकदम भएर सुने। किनकि म पनि अहिले त्यही सिचुएसनबाट गुज्रिरहेको छु। आमा बिरामी हुनुहुन्छ अनि एकदमै मन्त्रमुग्ध भएर सुने। आभारी रहे दिजो, उपस्थित जनाउनु भयो। कार्यक्रम पनि एकदम धन्यवाद यो समयको लागि। आदरणीय सम्पूर्ण साहित्यिक मनहरूलाई पनि आभार प्रकट गर्दै अहिले पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। नमस्कार, शुभरात्रि। निर्मला अर्याल दिजु हुनुहुन्थ्यो। एकदमै मिठो स्वरमा कविता सुनाएर, एकदमै मार्मिक कविता सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। कार्यक्रमलाई सभ्य र भव्य बनाउन सहयोग गर्ने हजुरहरू सम्पूर्णप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी मैले आज देख्दैछु पवन कार्की सरलाई पनि देख्दैछु। नेट मेरो नोट प्लिज कल मी दिदी भन्दै हुनुहुन्छ। कृपया मलाई कमेन्ट बक्समा मलाई रिक्वेस्ट पठाइदिनु होला। मैले हजुरहरूलाई पक्कै पनि जोड्ने छु। शारदा म्याम मेरो कविता पिन गरिदिनु होला। निर्मला मिसले वाचन गरिदिनुहुन्छ भन्दै हुनुहुँदो रहेछ। नमन दाजु, स्वागत छ हजुरलाई कार्यक्रममा। नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा फुलको थुङ्गाको साहित्यिक अभिवादन। सुनिराख्नु भएको छ बहिनी? सुनिराख्नु भएको छ? प्रविधिमा चाहिँ मेरो धेरै समस्या छ। म चाहिँ एउटा धेरै भूमिका बाँधिदिनु पहिले चाहिँ एउटा अलि सिंगारिक सुनाउँछु आज म चाहिँ। ल म चाहिँ रचनातिरै लागे। हजुर भनिदिनु है भरपुर सुहाउँछ, हजुर भनिदिनु है भरपुर सुहाउँछ, खाली नराख सिन्दुर सुहाउँछ। हजुर भनिदिनु है भरपुर सुहाउँछ, खाली नराख सिन्दुर सुहाउँछ। केही त पक्कै भन्नेछु प्रिय, प्रतीक्षा गर।
प्रतीक्षा गर कसम तिम्रो अगाडि कुइनोर सुहाउँछ खाली नराख सिन्दुर सुहाउँछ तिमी सधैँ मुस्कुराइदिनु म लट्ठै पर्छु तिमी सधैँ मुस्कुराइदिनु म लट्ठै पर्छु साँच्चीकै मन्दिरमा त गजुर सुहाउँछ कसम तिम्रो अगाडि कुइनोर सुहाउँछ अङ्गालोमा बाँधिएर रमाउला कुनै पल अङ्गालोमा बाँधिएर रमाउला कुनै पल तिम्रो गाला मेरो चुम्बन जरुर सुहाउँछ साँच्चीकै मन्दिरमा त गजुर सुहाउँछ मुटु जोडिदिनु है फुलको थुङ्गासँग मुटु जोडिदिनु प्रिय फुलको थुङ्गासँग मुटु जोडिदिनु प्रिय फुलको थुङ्गासँग मिलन हुँदा जोडीमा ढुकुर सुहाउँछ साँच्चीकै मन्दिरमा त गजुर सुहाउँछ केही त पक्कै भन्नेछु प्रिय प्रतीक्षा गर कसम तिम्रो अगाडि कुइनोर सुहाउँछ हजुर भनिदिनु है भरपुर सुहाउँछ खाली नराख सिन्दुर सुहाउँछ खाली नराख सिन्दुर सुहाउँछ धन्यवाद मैले सिंगारिक र काल्पनिक रचना सुनाएँ एकदमै दाजु मिठो रचना थियो श्रृङ्गारिक भए पनि आभारी रहे पक्कै पनि पर्दा पछाडिबाट साथ सहयोग सपोर्ट गरिराख्नुहुन्छ सहयोग सपोर्ट दिइराख्नु भएको छ यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि हाम्रो यति धेरै भ्युअर्स बनाउनको लागि हजुरको ठुलो भूमिका रहेको हुन्छ त्यसैले हार्दिक धन्यवाद भन्दै यो बसाइबाट बिदा हिजो आज चाहिँ म प्रविधिको यस्तो चपेटामा परेको छु प्रविधिले मलाई गुगलले जताबाट ब्लक मात्रै हानिदिएको छ तर पनि चाहिँ गुगलसँग पनि चाहिँ मेरो चाहिँ सङ्घर्ष जारी छ भन्दै चाहिँ म अहिले चाहिँ पर्दा पछाडि हस् एकदमै शुभरात्रि दाजु लुक्सन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ मैले यति भन्दै गर्दा लक्ष्मी चौलागाई सरलाई देख्दैछु स्वागत गर्न चाहे रामचन्द्र शर्मा सरलाई देख्दैछु धेरै लामो समयपछि मेरो लाइभमा आज उपस्थित जनाइदिनु भएछ खुसी लाग्यो यस्तै गरी बालकृष्ण खनाल सरलाई देख्दैछु नमस्कार गर्न चाहे स्वागत गर्न चाहे हजुरलाई पनि यसै गरी मैले दीपक मोडबारी दाजुलाई देख्दैछु शारदा नानी नमन भन्दै हुनुहुन्छ नमस्कार गर्न चाहे स्वागत गर्न चाहे हजुरलाई पनि र फेरि पनि मैले यसै गरी फेरि पुनः स्रष्टाहरूलाई नै जोड्ने प्रयास गर्दैछु मैले बेहोसी कृष्ण कार्की सरलाई प्राय गरेर राम्रोसँग हामीलाई साथ दिनु मैले आज सरलाई जोडे सर नमस्कार स्वागत गर्छु नमस्कार अनि धन्यवाद कार्यक्रममा जोडिदिनु भएकोमा आवाज आइरहेछ के छ हजुरलाई हुन्छ अवश्य पनि मसँग गजल छ यो 2016 मा लेखेको गजल हो आज मेमोरीमा निस्किएर र थोरै परिमार्जन गरेर आज यसैलाई वाचन गर्ने सुरुमा छु म हजुर हस् म कृष्ण कार्की इटरी सुनसरी हाल मलेसियाबाट अहिले उपहार देवताको व्यर्थै गयो निखेरा उपहार देवताको व्यर्थै गयो निखेरा चाहन्थे चुम्न लक्ष्य जैले भयो अबेरा उपहार देवताको व्यर्थै गयो निखेरा जसको गर्यो भरोसा पाइन्छ घात उसकै जसको गर्यो भरोसा पाइन्छ घात उसकै बाँच्ने रहर हरायो मिल्ला र के जिएर बाँच्ने रहर हरायो मिल्ला र के जिएर चाहन्थे चुम्न लक्ष्य जैले भयो अबेरा उपहार देवताको
व्यर्थै गयो निखेर पैसा बटुल्न जाने पैसा बटुल्न जाने मिल्छन् स्वदेशमा नै पैसा बटुल्न जाने मिल्छन् स्वदेशमा नै सपना भए खरानी मुगिलानमा जलेर सपना भए खरानी मुगिलानमा जलेर बाँच्ने रहर हरायो मिल्ला र के जिएर उपहार देवताको व्यर्थै गयो निखेर उर्वर यो भूमि जर्जर उर्वर यो भूमि जर्जर पारे मिलेर सबले उर्वर यो भूमि जर्जर पारे मिलेर सबले ताण्डव गरे त्यसैमा दुश्मन हँसाई हेर ताण्डव गरे त्यसैमा दुश्मन हँसाई हेर सपना भए खरानी मुगिलानमा जलेर उपहार देवताको व्यर्थै गयो निखेर अन्तिम शेरमा छु म धनकै पछाडि जहिले धनकै पछाडि जहिले भाग्यौं भएर स्वार्थी धनकै पछाडि जहिले भाग्यौं भएर स्वार्थी जानु छ हात खाली लान्छौं र के मरेर जानु छ हात खाली लान्छौं र के मरेर ताण्डव गरे त्यसैमा दुश्मन हँसाई हेर उपहार देवताको व्यर्थै गयो निखेर चाहन्थे चुम्न लक्ष्य जहिले भयो अबेर हजुर धन्यवाद एकदमै मिठो एकदमै सुमधुर आवाजमा आफ्नो रचना 2016 को रचनालाई अहिले वाचन गर्नुभयो एकदमै आभार व्यक्त गर्न चाहन्छु सर धन्यवाद यो उपस्थितिका लागि धन्यवाद भन्दै हुनुहुन्थ्यो यति भन्दै गर्दा सायद प्राविधिकको समस्या पनि हुन सक्छ काटिन पुग्यो माफी चाहे सम्पूर्णप्रति पुनः पनि हार्दिक नमन हार्दिक स्वागत गर्न चाहन्छु फेरि पनि मैले धेरै साहित्यिक मनहरूलाई निहाल्दैछु सम्पूर्णप्रति आभारी रहेँ यसै गरी मैले बालकृष्ण सरलाई जोड्न गइरहेको छु त्यसपछि मैले रामचन्द्र शर्मा सरलाई जोड्ने छु तयारी अवस्थामा बसिदिनु न अनुरोध गर्न चाहे नमस्ते नमस्कार सर स्वागत छ हजुरलाई धन्यवाद धेरै पछि देखेँ एकदमै खुसी लाग्यो आभारी रहन्छु अबको समय हजुरलाई हवस् धन्यवाद जोडिदिनु भयो आभारी छु र हाम्रो स्पन्दन पेजमा जोडिनुहुने सम्पूर्ण साहित्यिक सर्जकहरूप्रति नमन गर्दै म मेरो रचना वाचन गर्नप्रति अनुमति मागे मेरो नाम बालकृष्ण खनाल देखि बिरही टिकापुर कैलाली भन्दै मैले एउटा गजल जस्तो लिएर आएको छु गजल त भयो कि भएन तर त्यही पनि म चाहिँ वाचन गर्छु ल सकिन्न बुद्धिले जित्न काला खुरा फाँती जति सकिन्न बुद्धिले जित्न काला खुरा फाँती जति सकिन्न बुद्धिले जित्न काला खुरा फाँती जति भुट्नु पर्छ गोली ठोकी सबै राष्ट्रघाती जति मैले त्यसो भन्ने सकिन्न बुद्धिले जित्न काला खुरा फाँती जति भुट्न पर्छ गोली ठोकी सबै राष्ट्रघाती जति
रोकिँदैन सृष्टि यो कुहिएको फल झरे, रोकिँदैन सृष्टि यो कुहिएको फल झरे, बाँच्न पर्छ सकेसम्म निका निका जाति जति, बाँच्नु पर्छ सकेसम्म निका निका जाति जति, भुट्न पर्छ गोली ठोकी सबै राष्ट्रघाती जति। पहेँलो भएको पात झरोस् बरु झरे झरे पनि, पहेँलो भएको पात झरोस् बरु झरे पनि, पहेँलो भएको पात झरोस् बरु झरे पनि, यो देशका कर्णधार सबै बाँचुन् नाति जति, यो देशका कर्णधार सबै बाँचुन् नाति जति, बाँच्न पर्छ सबै सकेसम्म निका निका जाति जति। कि छोड सत्तामा बस्न कि छोड आतंक तिमी, कि छोड सत्तामा बस्न कि छोड आतंक तिमी, कि बेहोर यो देशमा भएको बर्बादी जति, कि छोड कि बेहोर यो देशमा भएको बर्बादी जति, कि बेहोर यो देशमा भएको बर्बादी जति, यो देशका कर्णधार सबै बाँचुन् नाति जति, यो देशका कर्णधार सबै बाँचुन् नाति जति। एउटा शेर चाहिँ अलिकति पेर्मिल छ। सिन्दुरले सजाउला देवता साँची राखी, सिन्दुरले सजाउला देवताको साँची राखी। यो बुढेसकालमा के हुन्थ्यो त्यही पनि भनिदिएको। सिन्दुरले सजाउला देवताको साँची राखी, मन्दिरमा चढाउला सबै फुलपाती जति, मन्दिरमा चढाउला सबै फुलपाती जति, कि बेहोर यो देशमा भएको बर्बादी जति, कि बेहोर यो देशमा भएको बर्बादी जति, यो देशका कर्णधार सबै बाँचुन् नाति जति, यो देशका कर्णधार सबै बाँचुन् नाति जति, बाँच्न पर्छ सकेसम्म निका निका जाति जति, भुट्न पर्छ गोली ठोकी सबै राष्ट्र घाती जति, भुट्नु पर्छ गोली ठोकी सबै राष्ट्र घाती जति, सकिन्न बुद्धिले जित्न काला खुरा फाँती जति, सकिन्न बुद्धिले जित्न काला खुरा फाँती जति। धन्यवाद। एकदमै मिठो, एकदमै आक्रोशपूर्ण रचना, एकदमै मिठो लाग्यो। आभारी रहे सर यो रचनाका लागि, यो उपस्थितिका लागि, यो समयका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर। बालकृष्ण खनाल सर हुनुहुन्थ्यो। एकदमै मिठो आक्रोशपूर्ण रचना हामी माझ सुनाएर बिदा भइसक्नु भएको छ। मैले धेरै धेरै साहित्यिक मनहरूले कल्मी कल्मी भनेको देखिरहेको छु। मैले यतिखेर रामचन्द्र सरलाई तयारी अवस्थामा बसिदिनु होला भनेको छु। त्यसपछि मैले दीपक मोडबारी सरलाई दाजुलाई जोड्ने छु। यतिखेर भने मैले जोडिरहेको छु। नमस्कार सर, स्वागत छ हजुरलाई। आज धेरै लामो समय दर्शन करिब करिब 3 हप्ताको हजुर समयपछि हो यो। एकदमै हजुर धन्यवाद यो समय उपस्थितिका लागि। अरु सब ठिकठाक छ के हैन? हजुर ल म सुरु गरिहाल्छु है त। म रामचन्द्र शर्मा बागलुङदेखि। खै बन्छ खै देश खै भन्ने यो चाहिँ शीर्षकको यो 26औं श्लोकदेखि 30औं श्लोकसम्म म चाहिँ भन्ने जमर्को गर्छु। त्यसपछिको अन्य उसमा भन्ने गर्छु, जुन चाहिँ यो आयुर्वेद खण्ड अन्तर्गत पर्छ। म सुरु गरिहालेँ है त। ल खै बन्छ खै देश खै, गुरुजो च्याउ अनेक पाचौले, हर्रो र भर्रो सबै यार्सा, टिम्मो र सतुवा जडीबुटी फल्ने गरेका सबै। आयुर्वेद पछाडिको मुलुकमा सञ्जीवनी कहाँ छ खै, बन्ने छैन कदापि सोची नबसे, खै बन्छ खै देश खै, भन्ने छैन कदापि सोची नबसे, खै बन्छ खै देश खै। धनसिन्की अमला चुत्रो र गिन्दरी टापेर बोधो मिठो, त्यो पानी अमला चुलेत्रो बनका जेठी मधु झन् मिठो। यस्तै काफल रक्त चन्दन अहो, गेलै पहेँलो छ रे,
जान्दैनौ गुनिलो सबै जडीबुटी खै भन्छ खै देश खै जान्दैनौ गुनिला सबै जडीबुटी खै भन्छ खै देश खै रुद्राक्ष कुरिलो चटा मसिनीमै रुगै निखारिदिने सर्पै गन्ध कचुरा हो लसुन रे आकाश जेलिदिने बन्छन् अत्तर बाँच्न आउँछ खुबै बन्छन् अत्तर बाँच्न आउँछ खुबै बिर्सिदिँदैछन् सबै तत्त्व बुझ्न कठिन हुनको खै भन्छ खै देश खै तत्त्व बुझ्न कठिन हुनको खै भन्छ खै देश खै सिक्काकाई अनेक हो निरमसी सिल्टी मुरै हो अरे नागै बेली खैर रे खसा सर्पै छ गन्धा रे बेसारै अचुकै रहेछ कति डालै चिनी चिन्नु है अर्काको भरमा परेर कसरी खै भन्छ खै देश खै अर्काको भरमा परेर कसरी खै भन्छ खै देश खै कण्ठैकारी घसिङरे सिउँडीको मर्मै बुझेनौ किन हाम्रो आयुर्वेद पक्की बलियो बन्नै नसक्ने किन कण्ठैकारी घसिङरे सिउँडीको मर्मै बुझेनौ किन हाम्रो आयुर्वेद पक्की बलियो बन्नै नसक्ने किन अर्काको भरमा छ बाँच्न दुःखले जन्मन्छ सोच्ने र खै गर्वै गर्नु भएन कति मनमा खै भन्छ खै देश खै गर्वै गर्नु भएन कति मनमा खै भन्छ खै देश खै खै भन्छ खै देश खै मैले त यस्तो भन्ने एकदमै मिठो एकदमै मिठो धन्यवाद सर यो उपस्थितिको लागि पनि यो रचनाको लागि पनि एकदमै मिठो थियो सबै जडीबुटीहरूलाई समेटेर एकदमै यसपछिको 5वटा श्लोक अर्को अध्यायमा मैले भन्नेछु ल है त शुभरात्रि ल शुभकामना धन्यवाद सर रामचन्द्र शर्मा हुनुहुन्थ्यो एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ मैले यसै गरी अब भने दीपक मुडबारी दाजुलाई जोड्ने जमर्को गरिरहेको छु त्यसपछि मैले बिके माकाजु सरलाई जोड्छु नमन दाजु स्वागत छ हजुरलाई नमन छ बहिनी अमेरिकादेखि जापानसम्म उज्यालो र अँध्यारोको संयोग अँध्यारो र उज्यालो यहाँ उज्यालो छ सेतो स्नो परिराखेको छ बिहानैदेखि आज हजुर मैले यही स्नोको कविता सुनाएको थिएँ श्वेत फुलहरू भनेर दुर्गा बहिनीको पालोमा आज मैले शारदा बहिनीको लागि रक्तिन श्वेत फुलहरू लिएर आएको छु यो पनि बासी हो कि यो एकदम साजी हो मैले बुझ्न यो एकदम ताजी हो यो 5 तारिखमा लेखेको हो मैले आज कति तारिख भयो 8 दुई दिन बासी हो हजुर सुरु गर्नुहोस् सम्पूर्ण अग्रज गुरुहरूलाई नमन साथीभाइलाई नमन भाइ बहिनीलाई नमन मैले आज यहाँ मेरो मित्र रामलाई देखेको छैन अनि सुरेश भाइलाई पनि देखेको छैन दुर्गा बहिनी पनि देखी छैनन् आज किन हो कतिजनालाई मैले देखेकै छैन आज चाँडै भएर हो कि हजुर यो मेरो लाइभमा प्राय सबैको समय नमिल्ने म ढिला आउँदा मेरो समय नमिल्ने यस्तै छ म दीपक मुडभरी मित्र जन्मघर मकवानपुर जिल्ला हेटौडा कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड जो आउनु भएको छैन उहाँहरूलाई पनि मेरो नमन छ श्वेत फुलहरूमा मैले हिउँ पर्दाखेरिको राम्रो पक्षहरूको
रमाइलो पक्षहरूलाई उद्गार गरेको थिएँ। तर त्यहाँ एउटा लाइनमा भनेको थिएँ मैले, यी श्वेत फुलहरू कहीँ रहर हुन्छन्, कहीँ कहर हुन्छन्, हिमपात पनि हुन्छन् र सर्वस्व गुमाउँछन्। त्यही दोस्रो स्ट्यान्डालाई मैले फेरि देखेर देखेँ के कस्तो भयो। हिजोसम्म पराग सिर्जन गर्दै फुलहरूमा रङ बङ्गिने रङ्गीन पुतली मेरा कानसम्म आएर चिर बिराउने चरा चुरुङ्गीहरू कता हराएछन्, बिलाएछन् कुन्नी। खोज्ने प्रयास गर्दैछु, भगमगदुर खोज्ने प्रयास गर्दैछु। मन्त्रमुग्ध हुन्थे म, मन्त्रमुग्ध हुने गर्दथे म, घर छेउको तलाउ हेर्दै झ्यालैबाट। मेरो अगाडि नै झ्याल छ, झ्यालबाट देखिन्छ सबै। मन्त्रमुग्ध हुने गर्दथे म, घर छेउको तलाउ हेर्दै झ्यालैबाट। पानीमा माछाको बुर्कुसी र पानीमाथि चरा चुरुङ्गीका फडफडाहट देखेर स्तब्ध छु आज। तर स्तब्ध छु आज यो रमाइलो पलमा पनि। मेरा श्वेत फुलहरूले नै गर्दा सन्नाटा छाएको छ, सन्नाटा छाएको छ। श्वेत फुलहरू रक्तिम बनेका छन्, श्वेत फुलहरू रक्तिम बनेका छन्। श्वेत फुलहरू समुद्री हावाले उडाएर ल्याएका हिउँका बाछिटा भुवा बनेर आकाशबाट बर्सिँदै गर्दा वातावरणमा चिस्यान बढाइरहेछन्। मानव जीवनमा अस्त व्यस्तता, मानवीय जीवनमा अस्त व्यस्तता। तलाउ पुरिएका छन् हिमपातले। चरा चुरुङ्गीहरू पखेटा काटिए झैँ चलमलाइरहेछन्। सेताम्य छ तलाउ, माछाहरू छटपटाइरहेछन्। अनि म हेरिरहेछु, मात्र हेरिरहेछु। मूक दर्शक बनी मृत्युको ताण्डव नृत्य, मृत्युको ताण्डव नृत्य म हेरिरहेछु। मूक दर्शक बनी विवश भएर रक्तिम श्वेत फुलहरू देखेर, रक्तिम श्वेत फुलहरू देखेर। मिठो मिठो, एकदमै मिठो। सक्यो त? एकदमै आभारी रहे, एकदमै मिठो। धन्यवाद यो रचनाको लागि। सालमा बहिनीले चिन्ता नगर्नु, जहिले पनि अब भन्दा अलिक अप्ठ्यारो म भर्जिन कविता नै सुनाउने गर्दछु प्रायः। तर शारदा बहिनीसँग एउटै गुनासो छ, मेरो गएको जलमा गजल पठाइनौ। त्यो गुनासो चाहिँ फेरि अर्को महिनाको 1 तारिक पनि गएको जलै लिएर आइराखेको छु भन्ने म चाहिँ भन्दैछु। एकदमै आभारी रहे। म तिमीलाई मेसेन्जरमा कन्ट्याक्ट गरेर भन्ने छु, यहाँ भन्दिनँ धेरै कुराहरू। बिदा हुन्छु। जय साहित्य, जय स्पन्दन। शुभ दिन भन्न चाहे हजुरलाई। मेरो शुभ दिन, त्यहाँ शुभरात्रि, सबैलाई शुभरात्रि। दीपक मडवारी दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै आभारी रहे यो समयका लागि पनि।
यतिन्जेलसम्म पनि धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्ण हजुरप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै साहित्यिक मैले सीताराम खड्का सरलाई देख्दैछु, नमन सबैमा भन्दै उपस्थित जनाउनु भयो। आभारी रहे सर, स्वागत गर्न चाहन्छु। पक्कै पनि हामीले हजुरको यो भ्यालेन्टाइन विशेष गजल सुन्नेछौँ भन्ने आशावादी पनि छु। अब भने मैले फेरि बिके माकाजु सरको रिक्वेस्ट आएको छ मलाई। मैले बिके माकाजु सरलाई उठान गर्न गइरहेकी छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्णप्रति पुनः पनि आभारी रहे। पक्कै पनि मैले त्यति धेरै नमन सर, स्वागत छ हजुरलाई। नमस्कार बहिनी, नमस्कार। एकदमै जोडिदिनु भयो, लाग्यो एउटा अवसर मिल्यो, आज हजुरलाई सुन्ने अवसर मिल्यो। एकदमै धन्यवाद यो उपस्थितिका लागि भन्दै अबको समय हजुरलाई दिन चाहे। हस् त बहिनी, म बिके माकाजु भक्तपुर चौखेलबाट। मैले भर्खर आज लेखेको कविता वाचन गर्दैछु। यो पहिलोचोटि नै भन्नु पर्यो, आज भर्खर लेखेको। छोडे मैले जाँद र रक्सी, मेरो कविताको शीर्षक। मौसम चिसो के गर्ने कसो गर्ने पाइन मेसो। लाग्यो मौसमले च्यालेन्ज गर्यो, जु ज्यान तता भन्यो। यसर्थ ल्याए प्याक, दिमाग भयो ह्याङ रे ह्याक। म त थिङ्ग उभिएको उभै भए दुरुस्त, आलुबाडी कुर्न राखेको ख्याक, हिँड्न मुस्किल रियाक रियाक। चार हात खुट्टा टेकेर हिँडे, कति पटक ढले, लड्दा लड्दै गले, मुखबाट बान्त भार्र भार्र, दिशा र पिसाब स्वार र स्वार, लागे झै भयो ठ्याक्कै बोक्सी, के बिडी लागेको औधी रक्सी। बल्ल तल्ल पुग्यो घर, बल्ल तल्ल पुग्यो घर, पत्तै लागेन घर परिवारको दर। बोल्न थाले इङ्ग्लिस ख्वार्र ख्वार्र, नपढेको अनपढ म, विद्वानको झै बलि खर्र खर्र। यस्तो पारा देखेर मेरो घर परिवार झसङ्ग र डङ्ग। जब भयो भोलि लाज र शरमले चुपचाप बोली, भने मैले बुढियालाई नभन मैले जाँड खाएको कसैलाई। रुन थालिन् बुढी सुक्क सुक्क, छोरा छोरी घुक्क घुक्क। भने मैले के भयो, रुँदै भनिन् बुढीले, जे भयो नराम्रो भयो। जाँडको तालमा स्वास्नी कुटेछु, जाँडको तालमा स्वास्नी कुटेछु। छोरा छोरीलाई घरबाट निकालेछु, कस्तो मेरो बिग्रिएछ मती। रातभर घर परिवारको के भयो होला गति। कसम अब म पिउँदिन रक्सी, मौसमले च्यालेन्ज गरोस् जति। जाडो होस् वा कठ्याङ्ग्रिने चिसो, वा होस् तातोले पग्लने बोसो। म जाँड पिएर गर्दिन मस्ती, छोडे मैले जाँद र रक्सी, छोडे मैले जाँद र रक्सी। धन्यवाद। छोडे मैले जाँड र रक्सी, यो रचना नभएर वास्तविक होस्। मैले शुभकामना भन्न कि मिल्दैन, यो रचनाको लागि आभारी व्यक्त गर्न चाहे। धन्यवाद सर। हस्त बहिनी, शुभरात्रि। बिके माकाजु सर हुनुहुन्थ्यो। एकदमै मिठो रचना, छोडे मैले आजदेखि रक्सी भनेर छोडेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै सम्पूर्ण साहित्यिक मनहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु। मैले यतिकै खिलठट्टा गरेर रचना भनिहालेँ, अन्यथा नलिनु होला। मैले फेरि पनि पुनः पनि स्रष्टालाई नै जोड्ने प्रयास गरिरहेको छु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्ण हजुरहरूप्रति आभारी रहे। नमन सर, स्वागत छ हजुरलाई। सुन्दै हुनुहुन्छ सर? हजुर सुन्दै हुनुहुन्छ? कहाँदेखि को बोल्दै हुनुहुन्छ सर? सुन्दैछु। हामी हजुरलाई म महादेव अधिकारी। सुन्नुभएको छ? हजुर, एकदमै सुनेको छ।
ए ल कार्यक्रम सञ्चालक ज्यूहरूलाई धेरै धेरै बधाई छ। म एउटा कविता सुनाऊ कि भने। हामी सुन्न हतार छौँ हजुर कविता। हामी आज धेरै कविता नै सुन्दैछौँ। कविताको शीर्षक छ सौभाग्य हो एकता। यो शार्दूल विक्री छन्दमा छ। हजुर अगाडि बढ्न सक्नुहुन्छ सर। मात्रै सूर्य बनी प्रकाश नछरे को पुछ देउता भनी मै हो देव भनी भलाई नगरे मान्दैन एउटा पनि। आमा बाबु भई पढाइ नदिए सन्तान के बन्छ र निस्केको विषकाल कुट नपिए को बन्छ है शङ्कर। निस्केको कालकुट विष नपिए को बन्छ है शङ्कर। मामा कंस हुँदा महान हुन पुगे श्रीकृष्ण राधा सदा सीता रावणले हरेर पुजिए श्रीरामजी सर्वदा। पापी भए चिनिन्न दुनिया राम्रो छ के वास्तव के को हुन्छ यहाँ महत्त्व जनमा राम्रा भएमा सब। के को हुन्छ यहाँ महत्त्व जनमा राम्रा भएमा सब। मिठै सर एकदमै लाग्दछ चेतना हृदयको स्वार्थी र पापी बने अर्कैको हितमा प्रदीपक बने मुक्तावली सम्झने। मुक्तावली भनेको मोतीको माला है। हजुर चाहन्छन् म ठुलो बनु सबजना के हो ठुलो मापन थुप्रो दौलत काम के यदि भए सेवा बिनाको धन। थुप्रो दौलत के काम यदि भए सेवा बिनाको धन। डाँडामा नलुके बिहान कसरी श्री सूर्य उठ्ने थिए बन्छन् सागर ती हजार झलना हजार झरना खोला नदी मिल्दिए। राम्रो शील स्वभाव सङ्गत भए मान्छे भयो देवता मौरीको महमा मिठो रस हुने सौभाग्य हो एकता। मौरीको महमा मिठो रस हुने सौभाग्य हो एकता। सौभाग्य हो एकता। हस्त नमस्कार सबैमा। एकदमै मिठो रचना सर। यो रचना मैले सायद हजुरलाई पहिलोचोटि जोडे जस्तो भइरहेको छ। पहिलोचोटि एकदमै मिठो। भिडियोलाई चाहिँ त्यति आउँदैन, फेसबुक मात्रै पोस्ट गरिरहन्छु कहिलेकाहीँ। अबदेखि हामीले पनि सुन्न पाउँछौँ। उपस्थित जनाइदिनु होला कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि हजुरको उपस्थिति पनि एकदमै मूल्यवान हुने गर्छ भन्दै यो बसाइबाट बिदा गर्न धन्यवाद सर। हस् नमस्कार सबैमा। नमस्कार, शुभरात्रि।
एकदमै मिठो रचना सुनाएर जानुभएको छ। आभारी व्यक्त गर्न चाहन्छु, आभारी रहेँ, ऋणी रहेँ। यसको लागि धन्यवाद व्यक्त गर्दै पुनः पनि मैले स्रष्टालाई नै जोड्न चाहन्छु। म जस्तै मिठो भन्दै हुनुहुन्छ। मुक्ति पोखरेल सरको मलाई रिक्वेस्ट आएको छ, मैले मुक्ति पोखरेल सरलाई जोड्न गइरहेकी छु। यतिखेर भने फेरि पनि मैले स्रष्टालाई नै जोड्ने प्रयास गर्नेछु। हजुरहरूको रचना छ भने पनि राख्न सक्नुहुनेछ। हजुर नजोडिए जस्तो लाग्यो। हजुर जोडिएको छ एकदमै सर, हामीले हजुरलाई देख्दैछौँ। ए हजुर, म आज एउटा कविता सुनाउँछु। म मुक्ति पोखरेल भन्ने मान्छे, सुनसरी जिल्लाको इटहरी 4बाट। शीर्षक कविताको शीर्षक छ कर्मघर, छन्द छ शार्दुल विक्रीडित। अब यो कर्मघर भनेको छोरी मान्छेले पहिलोचोटि कर्मघरमा पुग्दा के अनुभव गर्छन् भन्ने उसमा मैले लेखेको हुँ। तर म आफू पुरुष भएकाले त्यो अनुभव मलाई छैन, तथापि त्यस्तो हुन्छ होला भन्ने अनुमानको भरमा मैले लेखेको छु। सुरु गरेँ मैले। नौला छन् घरका जहान सबती, नौलो छ तारा जुना, जन्मेको घरबाट आज कसरी आए बुहारी हुन। बोल्दैनन् किन हो सबैजनाहरू खोलेर आफ्नो मन, बोल्ने कोसँग के भनेर मनले सक्दैन केही सम्झन। आमा तुल्य भनेर श्वश्रुसँगमा काट्नै छ रे जीवनी, कस्ती छिन् कसरी बिताउनु भनी चिन्ता मनैमा हुने। आमाका सँगमा रही ढलिमली गर्थे मका खैमा, तो मौका अब छैन यो समयमा आउन्न फर्की यहाँ। स्वामी साथ रहेर बस्नु कसरी बाँकी कुरा छन् कति, कस्तो हुन्छ विचार भाव उनको बुझ्नै छ गाह्रो अति। के होला पतिबाट स्पर्श गरिँदा शङ्का छ अहिले अति, मेरा अङ्ग सबै तरङ्गित हुनन् सारा भएका जति। आफ्ना माइतमा थिए अघि सबै जम्मै बिराना भए, देखेको कहिले थिएन तर ती आफन्तमा देखिए। जानै पर्छ पराईका घर भनी लागेन चिन्ता अघि, लेखेको जति भोग गर्नु पर्ने यस्तै छ यो जिन्दगी। बोलेमा डर लाग्छ सामुहरूका भन्लान् मुखाले भनी, बस्दा मौन भएर फेरि सबमा मानिन्छ लाटी अनि। के गर्दा सब ठिक्क हुन्छ नबुझी बस्ने यहाँ के गरी, बानी पर्नु कसो गरी बिरहमा सोध्दैछु नाना थरी। झुम्राको पुतली लिएर खुसीले बस्ने पिताका घर, जन्मेको घरबाट आज कसरी आए पराई घर। यस्तै कर्म रहेछ बन्नु बनिता भन्दै विचारिकन, खेप्दै दुःख अनेक कर्म घरमा बित्ने भयो जीवन। यस्तै कर्म रहेछ बन्नु बनिता भन्दै विचारिकन, खेप्दै दुःख अनेक कर्म घरमा बित्ने भयो जीवन, बित्ने भयो जीवन। सकियो। यस्तै यस्तै भयो। रचना सुनाउनु भयो, वास्तविक घटनामा आधारित। यो सबैको घरमा हुन्छ। अब यो तपाईँले एकदमै बुझ्नु भएको छ र बुझेर लेख्नु भयो। आभारी रहे सर यो उपस्थितिका लागि, यो रचनाको लागि पनि आभार व्यक्त गर्छु। यो बसाइबाट बिदा गर्न चाहन्छु। धन्यवाद। हजुर धन्यवाद। जोडिदिनु भएकोमा तपाईँप्रति पनि कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद। मुक्ति पोखरेल हुनुहुन्थ्यो। एकदमै
नारीको मनमा रहेर नारीमा हुने गरेको कुराहरू एउटा घरबाट अर्को घरमा जाँदाखेरिको पीडाहरूलाई जस्ताको तस्तै कविता बनाएर प्रस्तुत गरिदिनु भयो। यो हजुरलाई आभार व्यक्त गर्न चाहे भन्दै मैले पुनः पनि फेरि पनि मैले स्रष्टालाई नै जोड्ने प्रयास गर्नेछु। धेरै धेरै साहित्यिक मनहरूले निहाल्नु भएको छ। परिकरमा श्रेष्ठ हुनुहुन्छ। मैले स्पष्टसँग पढिनँ होला, मैले एडिङ गरिरहेको छु। परिकरमा श्रेष्ठ नै हुनुहुँदो रहेछ। ल हार्दिक शुभकामना भन्दै हुनुहुन्छ। नमन सर, स्वागत छ हजुरलाई। हजुर नमस्कार बहिनी। नमस्कार। नमस्कार, सन्चै हुन्छ? हजुर एकदमै आराम छु। हजुर कस्तो अवस्थामा हुनुहुन्छ? हजुर ठिकै छ, राम्रै छ। हजुरलाई दिएँ। म एउटा मुक्तक पहिले सुनाउँछु कि? हुन्छ। अनि एउटा गजल सुनाउनु पर्यो भन्दै मुक्तक म सुरु गरेँ है। मेरो परिचय मेरो नाम श्रेष्ठ परिक्रमा। म धरान 15बाट हो। यसो केही लेख्ने गर्छु, त्यही मात्रै हो है। म मुक्तक सुरु गर्दैछु। चाहे यो मन गलेको कथा लेख्न परोस्, चाहे यो हृदय जलेको व्यथा खेप्न परोस्, चाहे यो मन गलेको कथा लेख्न परोस्, चाहे यो हृदय जलेको व्यथा खेप्न परोस्। हे प्रिय तिमीलाई भने सधैँ सधैँ भरि नै, हे प्रिय तिमीलाई भने सधैँ सधैँ भरि नै यी नयनहरूले फुलेको फलेको देख्न परोस्, यी नयनहरूले फुलेको फलेको देख्न परोस्। यो मेरो मुक्तक भयो बहिनी। म एउटा गजल सुनाउँदैछु अब। रोमान्टिक गजल छ। आऊ न हे प्रियसी अब त आऊ, सम्झेर निर्जन यो हृदयको तलाउ। आऊ न हे प्रियसी अब त आऊ, सम्झेर निर्जन यो हृदयको तलाउ। छलाङ लगाऊ मेरो होस उडाऊ, मिठो त्यो मायाको अङ्गालोमा कसाऊ। आऊ न हे प्रिय अब त आऊ, सम्झेर निर्जन यो हृदयको तलाउ। कति बस्नु धुमधुम्ती म एक्लै, कति बस्नु धुमधुम्ती म एक्लै, कष्ट गर यहाँसम्म तिम्रा ती पाऊ, कष्ट गर यहाँसम्म तिम्रा ती पाऊ। आऊ न हे प्रियसी अब त आऊ, सम्झेर निर्जन यो हृदयको तलाउ। वर्षौं जमेको हिउँ सरीको यो मुटुमा, वर्षौं जमेको हिउँ सरीको यो मुटुमा, अब प्रीतको तातो त्यो अग्नि जलाऊ, अब प्रीतको तातो त्यो अग्नि जलाऊ। आऊ न हे प्रियसी अब त आऊ, सम्झेर निर्जन यो हृदयको तलाउ। अनभिज्ञ तिम्रो यो पागल प्रेमीलाई, अनभिज्ञ तिम्रो यो पागल प्रेमीलाई, माया प्रीतिको अनमोल त्यो अर्थ बताऊ, माया प्रीतिको अनमोल त्यो अर्थ बताऊ। आऊ न हे प्रेयसी अब त आऊ, सम्झेर निर्जन यो हृदयको तलाउ। अन्तिम शेरमा छु अब अन्तिम मक्तामा छु। मर्छु होला बिना तिमी अब त यहाँ, मर्छु होला बिना तिमी अब त यहाँ, आएर आफ्नो जिन्दगीलाई बचाऊ, आएर आफ्नो जिन्दगीलाई बचाऊ। आऊ न हे प्रेयसी अब त आऊ, सम्झेर निर्जन यो हृदयको तलाउ। धन्यवाद बहिनी। एकदमै आभारी रहे। एकदमै मिठो रचना प्रेमीले सुनाइदिनु भयो, उपस्थित जनाउनु भयो। पहिलोचोटि सायद हजुर पाएँ, खुसी लाग्यो। पनि हजुरको उपस्थित पहिला पनि बहिनीसँग भेट भएको थियो, पहिला पनि सुनाएको थिएँ। हजुर धन्यवाद। त्यो अर्को कुन कार्यक्रममा होला त्यो सुनाएको थिएँ मैले। अनि जो बहिनीलाई यो मौकाको लागि यो शुभ अवसर दिनुभएकोमा हार्दिक धन्यवाद छ। र यो कार्यक्रमको सदा चाहिँ उज्जवल भविष्यको शुभकामना गर्छु। कार्यक्रम निरन्तर चलिरहोस्। नमस्कार सबैलाई सम्झना। नमस्कार। हस् बहिनी। एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। परिकारमा श्रेष्ठ हुनुहुन्थ्यो। एकदमै आभारी रहन्छु। मैले पुनः पनि स्रष्टाहरूलाई नै जोड्ने प्रयास गर्दै थिएँ, तर मैले त्यति धेरै
देखिरहेको छैन अहिले भन्नुपर्दा। आज धेरै धेरै साहित्यिक मनहरूले साथ सहयोग सपोर्ट गरिदिनु भयो, सबैजना उपस्थित जनाइदिनु भयो, यसको लागि सम्पूर्णप्रति आभारी रहन्छु। कार्यक्रम स्पन्दनबाट भव्य कार्यक्रम भन्दै हुनुहुन्छ, मलाई एउटा रचना उपलब्ध भएको छ, छन्द प्याफल, नाम छ अञ्जल बान्तवा। नाम चाहिँ सार्दिउँला बैस रातमा के को गुनासो, राख्दिउँला ओठ मातमा के को गुनासो, यो पल त्यो जस सम्झिँदै मौका कुरेर, टार्दिउँला साँझ बातमा के को गुनासो, राख्दिउँला ओठ मातमा के को गुनासो, चाल चली मन सुस्तरी टाँसेर छाती, हाल्दिउँला मात खातमा के को गुनासो, टार्दिउँला साँझ बातमा के को गुनासो। एकदमै आभारी व्यक्त गर्न चाहन्छु यो रचनाको लागि। यो रचना पठाइदिनु भयो, एकदमै विशेष धन्यवाद भन्दै अब भने म झन्डै 1 घण्टाको बसाइ बसिसकेछु भन्दै यतिन्जेलसम्म साथ सहयोग सपोर्ट गर्नुहुने सम्पूर्ण साहित्यिक मनहरूप्रति आभारी रहन्छु। आउँदो बसाइमा पनि सबैजनाले साथ सहयोग सपोर्ट गर्नुहुनेछ भन्ने पूर्ण विश्वस्त छु। यति भन्दै आजको बसाइबाट म एउटा रचना उठान गरेर बिदा हुन चाहन्छु। रचना रहेको छ अलि मैले एउटा रचना वाचन गर्न गइरहेकी छु। यो मेरो रचना नभएर आयुष्मा आशा देवकोटा को रहेको छ। उसको रचनालाई मैले कति न्याय दिन सक्छु यो त मैले भन्न सक्दिनँ। एकदमै मिठो रचनाहरू लेख्ने गर्नुहुन्छ। उहाँको रचनालाई मैले एउटा उठान गर्न गइरहेकी छु। सबैजनाले सुनिदिनु भयो, उहाँहरूका लागि पनि आभारी रहन्छु। रचना सुरु हुन्छ यसरी। रचना इनबक्समा आएको थियो, मैले भेटाइन थियो रचना। रचना सुरु हुन्छ यसरी। कठालो समात्यो र दुश्मनले गयो, कठालो समात्यो र दुश्मनले गयो, साथीकै प्रहारले मेरो गर्दन गयो। कठालो समात्यो र दुश्मनले गयो, साथीकै प्रहारले मेरो गर्दन गयो। सक्न चाहेर पनि सकेन जवानी, सक्न चाहेर पनि सकेन जवानी, जोगाउन खोज्दा खोज्दै बचपन गयो, साथीकै प्रहारले मेरो गर्दन गयो। अझै पिञ्जडाभित्र बन्दक छन् छोरी, अझै पिञ्जडाभित्र बन्दक छन् छोरी, भन्न त भनिन्थ्यो अब त्यो चलन गयो, जोगाउन खोज्दा खोज्दै बचपन गयो। दुर्घटनामा उसैका परिवार सकिए, दुर्घटनामा उसैका परिवार सकिए, सडक आउँदा जसको आँगन गयो, भन्न त भन्निथ्यो अब त्यो चलन गयो। मलाई आफ्नो बनाउने सपना ढेरै देख्यौ, मलाई आफ्नो बनाउने सपना ढेरै देख्यौ, यही चक्करमा उसको जीवन गयो, सडक आउँदा उसको आँगन गयो, भन्न त भनिन्थ्यो अब त्यो चलन गयो, जोगाउन खोज्दा खोज्दै बचपन गयो, साथीकै प्रहारले मेरो गर्दन गयो, कठालो समात्यो र दुश्मन गयो, कठालो समात्यो र दुश्मन गयो, साथीकै प्रहारले मेरो गर्दन गयो। यो रचना आयुष्मा आशा देवकोटाको थियो। बहिनीलाई पनि आभार व्यक्त गर्दै आजलाई शुभरात्री।